नमस्कार, स्वागत छ यहाँहरूलाई ट्युटर रबिन युट्युब च्यानलमा। आजको पाठ नाफा नोक्सान मूल्य अभिवृद्धि कर जसलाई भ्याट भनिन्छ अनि छुट सम्बन्धी हिसाबहरूको सूत्र हामीले यो पाठमा गर्नेछौँ। ल अब क्रय मूल्य र विक्रय मूल्य। यदि क्रय मूल्य सीपी भनेको कोस्ट प्राइस है, विक्रय मूल्य भन्दा बढी भएमा के हुन्छ त नाफा हुन्छ। त्यही भएर नाफा बराबर के भयो त विक्रय मूल्य माइनस क्रय मूल्य। सर्टकटमा जी बराबर एसपी माइनस सीपी। जी भनेको के हो त गेन, एसपी भनेको सेलिङ प्राइस बेचेको मूल्य, सीपी भनेको कोस्ट प्राइस अर्थात किनेको मूल्यलाई सीपी भनिन्छ। अब दोस्रोमा त्यस्तै सीपी यदि क्रय मूल्य सीपी भन्दा विक्रय मूल्य एसपी कम भएमा के हुन्छ त नोक्सान हुन्छ हैन। नोक्सान अब एल भनेको के हो त लस। त एल बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। सर्टकटमा हामीले लेख्नु पर्दाखेरि एल बराबर सीपी माइनस एसपी। अब त्यस्तै नाफाको पर्सेन्ट लिनु पर्यो भने एसपी माइनस सीपी अपन सीपी इन्टु 100 हुन्छ भने त्यस्तै नोक्सान पर्सेन्ट लिनु पर्यो भने के हुन्छ त सीपी माइनस एसपी अपन सीपी इन्टु 100 हुन्छ। ल प्रतिशत नाफा दिएको अवस्था छ भने के हुन्छ सीपी बराबर एसपी इन्टु 100 अपन 100 प्लस जी पर्सेन्ट। जी भनेको गेन पर्सेन्ट, जी भनेको के हो रे गेन, अघि पनि लेखिसके हामीले। जी भनेको गेन, गेन भनेको जी। ल अब विक्रय मूल्य एसपी बराबर गर्दैन 100 प्लस जी पर्सेन्ट को ब्रैकेट इन्टु सीपी अपन 100 त्यो भयो। अब प्रतिशत नोक्सान दिएमा के हुन्छ त क्रय मूल्य सीपी बराबर एसपी इन्टु 100 अपन 100 माइनस एल पर्सेन्ट। बुझ्नु पर्यो के भने नाफा छ भने प्लस जी हुन्छ, नोक्सान छ भने के हुन्छ माइनस एल हुन्छ। यहाँ त्यस्तै उल्टो विक्रय मूल्य एसपी बराबर 100 माइनस एल ब्रैकेट एसपी अपन 100 त्यो चाहिँ हुन्छ। अब अंकित मूल्य र विक्रय मूल्य, अंकित मूल्य र विक्रय मूल्य है। अंकित मूल्य विक्रय मूल्य छुट र छुट प्रतिशतको सम्बन्ध छ भने यसको लागि छुट पर्सेन्ट निकाल्नु पर्यो भने के डिस्काउन्ट अमाउन्ट अपन एमपी इन्टु 100। छुट पर्सेन्ट डिस्काउन्ट अमाउन्ट अपन एमपी इन्टु 100। एमपी भनेको अंकित मूल्य, अंकित मूल्य भनेको मार्क प्राइस भनेको कुनै पनि सामानमा तोकिएको मूल्य, लेखिएको मूल्य है। अब त्यो कतिमा बेच्नको लागि एउटा पसलेहरूले ठ्याक्कै स्टिकरमा टाँसेर राखेको हुन्छ, त्यसलाई भन्छ अंकित मूल्य। ल अब यसको लागि छुट रकम निकाल्नु पर्यो भने छुट रकम भनेको के हो भन्दाखेरि त अंकित मूल्यको छुट प्रतिशत। अंकित मूल्य जति तोकेको छ त्यसमा चाहिँ छुट दिन्छ, त्यसलाई भन्छ अंकित मूल्यको छुट पर्सेन्ट। एकदम इम्पोर्टेन्ट छ यो। अब छुट पछिको मूल्य जसलाई हामी विक्रय मूल्य भन्छौँ। विक्रय मूल्य बराबर अंकित मूल्य माइनस छुट पछिको मूल्य। यो छुट पछिको मूल्यलाई विक्रय मूल्य भनिन्छ है। ल अब छुट पछिको मूल्य विक्रय मूल्य बराबर अंकित मूल्य माइनस अंकित मूल्यको छुट पर्सेन्ट। यदि छुट दिएको छैन भने छुट डाइरेक्ट पैसा रुपैयाँमा दिएको छ भने छुट पछिको मूल्य सिधै अंकित मूल्यमा घटाउँदा छुट पछिको मूल्य आउँछ। यदि प्रतिशतमा दिएको छ भने छुट प्रतिशतमा दिएको छ भने अंकित मूल्यको छुट पर्सेन्ट घटाउनु पर्छ। त्यति हो फरक। ल है त। अब अंकित मूल्यमा कुनै छुट दिएको छैन भने विक्रय मूल्य र अंकित मूल्य के हुन्छ त बराबर हुन्छ। जस्तै 5 रुपैयाँ तोकिएको छ, यो डट पेनको मूल्य 5 रुपैयाँ तोकिएको छ भने 5 रुपैयाँमा बेच्यो भने त्यसमा चाहिँ विक्रय मूल्य र अंकित मूल्य बराबर हुन जान्छ। अर्थात पसलेले आफूले तोकेको मूल्य बराबरको पैसा पाउँछ। त्यो भयो अंकित मूल्य र विक्रय मूल्य बराबर भयो। अब अंकित मूल्य विक्रय मूल्य भ्याट र भ्याट प्रतिशतको सम्बन्ध। अब के छ भने भ्याट भनेको भ्याल्यु एडेड ट्याक्स, भ्याल्यु एडेड ट्याक्स जसलाई हामी मूल्य अभिवृद्धि कर भनिन्छ। सर्टकटमा भ्याटबाट नै हिसाब
गर्न सजिलो हुन्छ भ्याटै भइन्छ। त्यही भएर भ्याट बराबर के भयो त छुट पछिको मूल्य अर्थात विक्रय मूल्यको भ्याट पर्सेन्ट, छुट पछिको मूल्य अर्थात विक्रय मूल्यको भ्याट पर्सेन्ट अर्थात भ्याट एमाउन्ट बराबर भ्याट पर्सेन्ट अफ एसपी अनि प्राइस आफ्टर डिस्काउन्ट। एसपी भनेको प्राइस आफ्टर डिस्काउन्ट हो। छुट दिइसकेपछि बेचेको मूल्यलाई एसपी भनिन्छ। ल भाइ, अब यो सम्बन्धी यो पार्टको हामीले के गर्छौं त अब हिसाब गर्छौं है त। ल अब एउटा हिसाब गरौं है त। एउटा साइकलको अंकित मूल्यमा 15% छुट दिई 10% भ्याट लगाउँदा सो साइकलको मूल्य रु 4488 अर्थात 4488 कायम भएको थियो भने कति रकम भ्याट लगाइएको थियो, कति रकम छुट दिएको थियो छ है। ल अब अंग्रेजीमा पनि छ यसरी। After allowing 15% discount on the marked price of a cycle and 10% VAT is levied on it, its price was fixed to be Rs 4488. What amount of VAT was levied? What amount of discount was given? ल अब यसको लागि हामी के गर्छौं त सोलुसन गरौँ है त। सोलुसन ल यहाँ के दिएको छ, यहाँ अंकित मूल्य सर्टकटमा हामी अंकित मूल्य यसरी लेख्छ है। सर्टकट अंकित डट पॉइन्ट मूल्य अर्थात सर्टकटमा यसलाई एमपी मार्केट प्राइस भनेको छ त यहाँ छैन, त्यसै भएर यसलाई के मान्ने त हामीले एक्स मानौं। ल मार्क प्राइस बराबर एक्स मानौं। ल त्यसपछि यहाँ के छ त छुट छ, छुट केमा छ प्रतिशतमा, त्यही भएर डी बराबर यहाँ छुट चाहिँ रकममा पनि हुन्छ रुपैयाँमा पनि हुन्छ र यहाँ प्रतिशतमा हुन्छ। त्यही भएर प्रतिशतमा दिएको छ भने प्रतिशतमा लेख्ने, यहाँ लेख्ने है, एकतिर मात्रै लेख्ने पर्सेन्ट। अब त्यस्तै भ्याट पनि छ, भ्याटलाई भ्याटै भनेर यसरी चलन चल्तीमा भ्याटै लेखिन्छ अर्थात भ्याट बराबर कति छ त 10%। सरी यो छुट चाहिँ 15% दिएको छ है, 15% र भ्याट कति दिएको छ 10%। ल यसरी अब सो साइकलको मूल्य यति कायम भएको थियो भने कति रकम भ्याट लगाएको थियो। अब भ्याट रकम बराबर वाट, भ्याट रकम बराबर वाट, त्यसपछि छुट रकम बराबर वाट यसरी दिएको छ। छुट रकम र भ्याट रकम बराबर वाट है त। छुट र भ्याट रकम बराबर कति छ भने निकाल्नु पर्यो। ल अब सूत्र अनुसार है, अब छुट दिएको छ भने के लेख्ने हामी, छुट पछिको मूल्य अथवा छुट रकम के लेख्ने। अब हामीले के लेख्ने त छुट रकम बराबर के हुन्छ त एमपी को D%, एमपी भनेको अंकित मूल्यको D%, अंकित मूल्य भनेको एक्स को D% भनेको 15% छ। ल अब पर्सेन्टलाई हटाउनु पर्यो भने के गर्ने, पर्सेन्ट भनेको जहिले पनि 100 हो, डिभाइड बाइ 100, त्यही भएर यसरी। ल अब विद्यार्थी भाइ बहिनीहरुले यहाँ काटकुट गर्नलाई अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ काट्दाखेरि वा लसलिँदाखेरि गल्ती गर्ने भएकोले मैले सजिलो तरिकाले क्याल्कुलेटरको मेथडबाट सिकाउँछु है त। अब 15 लाई 100 ले भाग गर्ने है, 15 लाई 100 ले भाग गर्दा कति हुन्छ क्याल्कुलेटरमा
0.15 इन्टु एक्स यसरी गर्ने है त, यसरी गर्ने सजिलो हुन्छ यो। अब त्यसपछि अब के छ, छुट पछिको रकम के छ, छुट पछिको रकम, छुट पछिको मूल्य वा रकम जे लेख्दा पनि हुन्छ। छुट पछिको मूल्य, छुट पछिको मूल्य के हो त, एमपी माइनस एमपी को के अरे एमपी माइनस छुट रकम, एमपी माइनस छुट रकम है, यसरी लेख्ने। एमपी भनेको कति भयो, एक्स, एक्स माइनसमा कति 0.15 एक्स, यसरी घटाउने, घटायो भने कति हुन्छ, यहाँ के पनि अंक छैन भने 1 बुझ्नुपर्छ भाइ बहिनीहरुले। अब 1 बाट 0.15 घट्यो भने कति हुन्छ त, 1 माइनस 0.15 घटाउने भन्दाखेरि कति भयो 0.85 हुन्छ। क्याल्कुलेटरबाट गर्न सक्छ है, ल 0.85 आउँछ, कति भयो त 0.85 एक्स। अब भ्याट लाग्ने रकम, भ्याट लाग्ने रकम सर्टकटमा भ्याट रकम पनि भन्छौं हामी, त्यही भएर भ्याट लाग्ने रकम। ल छुट पछिको मूल्य हामीले सूत्रमा के मानेका छौं त, एसपी। छुट पछिको मूल्य हामी के मानेका छौं त, एसपी। त्यही भएर भ्याटको सूत्र के छ त, एसपी को भ्याट पर्सेन्ट, एसपी को भ्याट पर्सेन्ट है त। ल एसपी भनेको कति आयो, 0.85 इन्टु भ्याट पर्सेन्ट कति छ प्रश्नमा 10%। एसपी भनेको एक्स छ यहाँ, एक्स। ल 0.85 एक्स, 0.85 एक्स। ल अब 0.85 एक्स इन्टु यसलाई पनि प्रतिशत हटाउनु पर्यो, 10/100 हैन, 0 काट। अब 1 लाई 10 ले भाग गर्ने क्याल्कुलेटरमा 0.1 हुन्छ, यसलाई चाहिँ गुणा गर्ने 0.1 इन्टु यससँग गुणा गर्दा कति हुन्छ 0.085 एक्स। क्याल्कुलेटरमा गर्ने है त, 0.085 एक्स। ल है, अब यसरी गर्न सक्छौं हामी। अब अन्तिममा आयो, अन्तिममा आयो के आयो भन्दाखेरि यहाँ एउटा रकम दिएको छ 4488, 4488 हामी लेखेको छैन यसमा, यो के भयो त साइकलको मूल्य। ल है त, यो के छ त साइकलको, ल यहाँ के छ है, साइकलको मूल्य, साइकलको मूल्य कति दिएको छ, यो साइकलको वास्तविक मूल्य रु 4488 है, यो छुटेको रहेछ, त्यो साइकलको मूल्य यसैमा हुनुपर्छ। ल साइकलको मूल्य अब लास्टमा यो साइकलको मूल्य यसमा चाहिँ काम लाग्यो है, यहाँ चाहिँ अब काम लाग्छ साइकलको मूल्य। ल साइकलको मूल्य कति छ त, अब त यसको लागि के हुन्छ, ल है सबै भइसक्यो। भ्याट लाग्ने रकम यो भयो, त्यसपछि छुट पछिको मूल्य हामी के भन्छौं त, एसपी। त्यसै भएर छुट पछिको मूल्य, छुट पछिको मूल्य, छुट पछिको मूल्य अर्थात एसपी प्लस भ्याट रकम, सर्टकटमा लेख्ने भ्याट रकम बराबर के भयो त, अब छुट पछिको मूल्यमा भ्याट लाग्छ जहिले पनि, छुट पछिको मूल्य प्लस भ्याट रकम बराबर साइकलको मूल्य है, साइकलको मूल्य। सूत्रमा पनि पढेका छौं हामी, वस्तुको मूल्य भनेको वस्तुको ठाउँमा जे दिएको छ त्यसको लेख्ने। छुट पछिको मूल्य कति भयो त, अब 0.85 एक्स प्लस भ्याट कति भयो 0.085 एक्स इक्वल टु साइकलको मूल्य छ 4488। ल यो दुईटैलाई जोड्दा क्याल्कुलेटरमा जोड्दा कति भयो, क्याल्कुलेटरमा जोड्दाखेरि 0.935 एक्स बराबर 4488 हुन्छ
एक्स बराबर कति भयो 4488 बाई 0.935 है त। अब क्याल्कुलेटरले गर्न सक्छौ बटाबट क्याल्कुलेटरले भाग गर भाइ बहिनीहरुले। ल भाग गर्दा कति भयो रे 4488 भागा 0.935 क्याल्कुलेटर थिच्दाखेरि यसले कति निकाल्छ त 4800 4800 अर्थात 4800 निस्क्यो। अब यो 4800 के भयो त एक्स कलाई मानेछौ हामीले अंकित मूल्य अर्थात एमपी आयो। यही हिसाबमा एमपी कति हुन्छ निकाल्नु पर्यो भने यो चाहिँ 4800 एन्सर। अब तीनटा जुन भनेको छु मैले अब धेरै त्यहाँ सोध्दैन, त्यहाँ कि त भ्याट रकम सोध्छ कि त छुट रकम सोध्छ। त्यही भएर अब जे भनेको छ त्यहाँ ल अब हामीले के भनेको छ भ्याट रकम। त्यसैले भ्याट रकम मान आइसक्यो एक्स को मान आइसकेपछि त्यो अब भ्याट रकम यहाँ कति छ त 0.85 कति छ रे 0.085 एक्स है त। अब एक्स को ठाउँमा त्यहाँ राख्ने एक्स को ठाउँमा मान राख्दाखेरि 0.085 एक्स को ठाउँमा कति लेख्ने 4800 अर्थात त्यो कति भयो यसलाई गुणन गर्दाखेरि कति आयो त 408 सब क्याल्कुलेट गर्ने है यो मुखले गर्ने क्याल्कुलेटरले गर्ने। अब त्यस्तै छुट रकम अब के छ छुट रकम बराबर कति छ छुट रकम बराबर हेर त भाइ हेर्नु छुट रकम कति छ सबभन्दा माथि हेर त छुट रकम या ए छुट रकम 0.15 एक्स कति छ 0.15 एक्स इन्टु 0.15 एक्स यति छ। अब यसको ठाउँमा 0.15 एक्स को ठाउँमा कति राख्ने हामी 4800 ल 4800 लाई भाग गर्यो भने कति आउँछ त अब कति भयो त यसको 720 ल रु 720 यसरी हाम्रो उत्तर यसरी आउँछ यसरी। ल अब जाँचमा कि त भ्याट रकम सोध्छ कि त छुट रकम सोध्छ जे सोध्छ त्यो मात्रै लेख्ने है त। ल यसरी एउटा यो भयो एउटा यो भयो एउटा यो भयो एकदम यसरी हाम्रो जाँचमा यो प्रश्न सोध्छ र एकदम यो पाठको सबभन्दा महत्त्वपूर्ण हिसाब पनि हो। भाइ बहिनीहरुले पक्कै पनि बुझ्या होला। यस्तै किसिमको हिसाबहरु किताबमा खोजी तिमीहरुले अभ्यास गर। अर्को हिसाब गर्ने कुनै वस्तुको अंकित मूल्यमा 12% छुट दिँदा 6% नाफा हुन्छ। यदि सो वस्तुको क्रय मूल्य रु 264 भए त्यस वस्तुको अंकित मूल्य निकाल्नुहोस्। After allowing 12% discount on the marked price of an article, there is a profit of 6% if the cost price of the article is Rs 264. Calculate the marked price of the article. है त। अब यहाँ सोलुसन गर्ने सोलुसनमा यहाँ के दिएको छ अंकित मूल्य एमपी दिएको छैन यहाँ छ त छैन नभएपछि यहाँ के गर्ने त हामीले एक्स मानौ। ल अब त्यसपछि अर्को दिएको छ छुट भनेको डी दिएको छ कति छ 12%। अनि नाफा कति दिएको छ नाफा भनेको गेन बराबर कति दिएको छ त 6%। अनि त्यसपछि क्रय मूल्य भनेको सीपी दिएको छ कति रु 264 निकाल्नु पर्यो के त अमु अंकित मूल्य वाट है त। ल अब सूत्र अनुसार के पहिला छुट दिएको छ भने छुट रकम बराबर के हुन्छ त एमपी को
D%। MP हाम्रो कति छ x D% भनेको 12%। ल त x इन्टु 12/100। ल यसलाई 12 ले 100 लाई भाग गर्दा कति हुन्छ 0.12x। यसरी यही तरिकाबाट सजिलो हुन्छ है। ल अब दोस्रो के छ त दोस्रोमा हाम्रो के छ नाफा छ। नाफा दिएको छ भने नाफा प्रतिशत दिएको छ भने अब निकाल्नु पर्नु के हो त हामीलाई एसपी। त्यही भएर एसपी बराबर कति हुन्छ त अब एसपी अर्थात सेलिङ प्राइस 100 प्लस G% अपन 100 इन्टु सीपी यो दिएको छ है त। 100 प्लस G% अपन 100 अपन सीपी। ल त 100 G% भनेको कति छ त 6/100 इन्टु सीपी भनेको कति छ त 264। ल अब ल 106 इन्टु 264 भागा 100। यसलाई क्याल्कुलेटरले गुणा गर्दा कति आउँछ त यसलाई 106 इन्टु 264 लाई भाग गरेर क्याल्कुलेटर भाग गर्दाखेरि 279.84 यति आउँछ है त। यसरी भाग गर्दाखेरि 106 लाई 264 ले भाग गर्दा 279.84। ल अब लास्टमा हाम्रो के सूत्र छ फेरि एसपी बराबर के छ त एमपी माइनस छुट रकम है। एसपी माइनस छुट रकम त एसपी दिएको छ 279.84। एमपी कति छ हाम्रो 0. एमपी भनेको एक्स छुट रकम भनेको 0.12x। ल 279.84 इक्वल टु एक्स बाट एक्स भनेको 1 बाट 0.12 घटायो भने कति हुन्छ 0.88x 0.88x। ल और लेख्दै जाऊ। अब 279.84 अब x को मान निकाल्नु पर्यो भने 0.88 इक्वल टु x। ल है त यो भएपछि कति हुन्छ यसलाई 279.84 लाई 0.88 ले भाग गर्दा 318 अर्थात x बराबर 318। x भनेको कसलाई मानेको छ हामी अंकित मूल्य। त्यसर्थ अंकित मूल्य बराबर लास्टमा एकै लेख्नु पर्छ 318 एन्सर। सरी अंकित मूल्य बराबर 318 एन्सर भनेर यसरी हामी हिसाब गर्न सक्छौं। ल भाइ बहिनीहरुले पक्कै पनि यो हिसाब बुझ्या होला र अब यस्तै किसिमको हिसाबहरु किताबबाट खोज्दै घरमा प्र्याक्टिस गरेर बस्नु है त। ल यो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब र कमेन्ट गर्दिनलाई भाइ बहिनीहरुलाई म अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। धन्यवाद।